नमस्कार साथीहरू, आज हामी यस भिडियोमा प्राचीन कूटनीति ओल्ड डिप्लोमेसी र नवीन कूटनीति न्यू डिप्लोमेसी को परिभाषा दिँदै नवीन कूटनीति प्राचीन कूटनीति भन्दा के कति अर्थमा फरक छ भनी जानकारी दिन गइरहेका छौँ। प्राचीन कूटनीति ओल्ड डिप्लोमेसी अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय सङ्गठन, परराष्ट्र नीति र कूटनीतिका विशेषज्ञहरूले कूटनीतिलाई कूटनीतिको स्वभाव, कार्य विशेषता, समय, चरित्र जस्ता विविध आधारमा विभिन्न किसिमले वर्गीकरण गरेको पाइन्छ। विशेष गरी समयका हिसाबले भने विशेषज्ञहरूले कूटनीतिलाई प्राचीन, परम्परावादी, पुरातनवादी वा शास्त्रीय ओल्ड ट्रेडिसनल क्लासिकल कूटनीति वा नवीन आधुनिक वैज्ञानिक प्रजातान्त्रिक र खुला कूटनीति आदि गरी दुई भागमा बाँडेको पाइन्छ। निकलसन तथा पाणिकर लगायत विभिन्न विशेषज्ञहरूले प्राचीन कूटनीतिलाई विभिन्न रूपमा व्याख्या गर्दै यसका विशेषताहरू आफ्नै किसिमले औल्याएका छन्। उक्त प्रमुख विशेषताहरूमा युरोप केन्द्रित प्राचीन कूटनीति युरोप केन्द्रित भएकाले यसमा युरोपको प्रभुत्व रहेको थियो। विश्व कूटनीतिमा युरोपको प्रभुत्व एवं एकाधिकार रहेकाले बाँकी विश्वको निकै कम महत्त्व आकलन गरिएको पाइन्छ। राष्ट्रबीच भिन्नता प्राचीन कूटनीतिमा महाशक्ति राष्ट्र र साना राष्ट्र बीचमा भिन्नता प्रशस्त थियो। सैन्य, आर्थिक, प्राकृतिक साधन र स्रोतका बीचमा ठुलो र साना राष्ट्रमा भिन्नता हुने गर्दा कूटनीति पनि फरक मानिन्थ्यो। यसरी साना र शक्तिशाली राष्ट्रहरूको कूटनीति फरक फरक ढङ्गले चलेको थियो। महाशक्तिको राष्ट्रको दायित्व प्राचीन कूटनीतिमा महाशक्ति राष्ट्रहरूको दायित्व बढी थियो। विश्वमा शान्ति कायम राख्न साना राष्ट्रमाथि नियन्त्रण गर्नु ठुला राष्ट्रको दायित्व हुने भन्ने मान्यता प्राचीन कूटनीतिको उपज थियो। व्यवसायको रूपमा प्राचीन कूटनीतिमा पेसागत हिसाबले व्यावसायिक कूटनीति सेवा थियो। त्यसबेला कूटनीतिक सेवा बिस्तारै थाई व्यवसायको रूपमा विकसित हुँदै गइरहेको थियो। गोप्य वार्ता प्राचीन कूटनीतिको अर्को एक प्रमुख विशेषता भनेको थाई रूपमा निरन्तर रूपमा चल्ने गोप्य वार्ता पनि थियो। त्यस समयमा मूल सन्धि एवं वार्ताहरू निरन्तर र गोपनीय ढङ्गले चल्ने गरेको पाइन्छ। त्यसबेला गोपनीयताका नियमहरू पालना हुन्थ्यो। गोपनीयता भङ्ग भएको दिन वार्ता पनि बन्द हुन्थ्यो। जब नियमहरूको उल्लङ्घनमा निरन्तरता कम हुन्थ्यो तब वार्ता नभई युद्ध हुने गर्दथ्यो। प्रशस्त समय प्राचीन कूटनीतिमा सन्धि वार्ता गर्न कूटनीतिज्ञहरूलाई प्रशस्त समय हुने गर्दथ्यो। आजको कूटनीतिक दुनियाँमा सधैँ समयको अभाव भएको प्रकाशमा आएको पाइन्छ। प्राचीन कूटनीतिको आलोचना आजको 21 औं शताब्दीमा नयाँ एवं आधुनिक कूटनीतिक त कूटनीतिज्ञहरू सिधा फोन सम्पर्क, इमेल, इन्टरनेट लगायत अन्य सञ्चारका माध्यमहरूबाट नै विभिन्न देशका राजदूत एवं कूटनीतिज्ञहरूसँग वार्ता गर्ने गर्दछन्। यसरी सञ्चार एवं प्रविधिको विकासका कारण एउटा कूटनीतिज्ञको एकै दिनमा धेरै वार्ता र अन्य कामहरू समेत हुन सक्ने स्थिति छ। प्राचीन कूटनीतिज्ञको पर्याप्त समयको कारण प्रशस्त सोच, विचार, अध्ययन, चिन्तन एवं मनन गरेर सन्धि वार्ता गर्दथे। त्यसैले सन्धि बढी लाभदायक हुन्थ्यो। तर वर्तमान समयमा ती सबै तत्त्वहरूको अभावले गर्दा सन्धिहरू अस्थायी बनेको भनी आलोचना सुन्न पाइन्छ। प्राचीन कूटनीतिमा अन्य विविध दृष्टिकोणले आलोचना समेत गर्ने गरिन्थ्यो। पुरानो कूटनीतिले विश्व राजनीतिमा गोप्य सन्धिलाई प्रोत्साहित गरेको थियो। प्राचीन कूटनीतिमा चारित्रिक कमजोरी थियो जो कूटनीतिक असफलताको मूल कारण हुने गर्दथ्यो। प्राचीन कूटनीतिज्ञहरू स्वत आत्मसन्तुष्ट थिए जसले गर्दा महत्त्वपूर्ण कुरालाई ख्याल गर्दैनथे। प्राचीन कूटनीति अन्तर्गत सन्धिका दौरानमा दोस्रो पक्षले गम्भीर कुरा राख्यो भने त्यसलाई उसको आक्रोश सम्झिन्थ्यो र युद्धको सम्भावना बढ्थ्यो। प्राचीन कूटनीति अन्तर्गत कूटनीतिक व्यवहारमा राजाको एक्लो निर्णयलाई नै पर्याप्त तथा काफी मानिने हुँदा एक्लो निर्णय गलत पनि हुने सम्भावना बढी हुन्थ्यो। यसरी प्राचीन कूटनीतिमा विविध कमजोरी रहे तापनि यसका सबल पक्ष पनि कम थिएनन्। त्यसैले अझै पनि प्राचीन कूटनीतिलाई आधुनिक कूटनीतिको आधार स्तम्भ मानिन्छ। नवीन कूटनीति न्यू डिप्लोमेसी जब प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धको विनाशकारी घटनाले सम्पूर्ण विश्वलाई प्रभावित तुल्यायो तब यसले विश्वका सम्पूर्ण राष्ट्रहरूलाई एक न एकतिर सम्मिलित हुन विवश तुल्यायो। फलस्वरूप सम्पूर्ण युद्धको भावनाले प्रशय पायो। कुनै राज्य यसबाट अप्रभावित रहेनन्। यसले विश्वयुद्ध जस्ता विध्वंसकारी घटना रोक्नलाई विश्वयुद्धकालीन घटनाले
प्राचीन र परम्परागत कूटनीतिलाई गम्भीर चुनौती दियो। यसको परिणामस्वरूप साङ्गठनिक कूटनीतिक अभ्यासको विकास भयो र कूटनीति एक सभ्य र मर्यादित पेसाका रूपमा विकसित हुन पुग्यो र अन्तमा नवीन कूटनीतिको विकास भयो। माथि उल्लेखित संक्रमणकालीन समयमा विभिन्न राजनीतिक अवधारणा लगायत विश्व परिस्थिति र विश्व जनमतका कारण पनि नवीन कूटनीतिको विकास भएको पाइन्छ। नवीन कूटनीतिका विशेषताहरूमा निकोलसन पाणिकर जस्ता पश्चिमी र पूर्वीय कूटनीतिका विशेषज्ञहरूले नवीन कूटनीतिका आफ्नै विशेषताहरू रहेको बताएका छन्, जुन यस प्रकार रहेको छ। कूटनीतिको विस्तार। नवीन कूटनीति अन्तर्गत अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिका खेलाडी राज्य र अन्य राष्ट्र, विशेषतः महाशक्ति या शक्ति राष्ट्रहरू मात्रै औल्याउने गर्दैनन्, बरु उनीहरू आफ्नो देशका सार्वभौम जनतालाई समेत अपील गर्ने गर्छन्। यसरी नवीन कूटनीतिले युरोप केन्द्रित वा शक्ति केन्द्रित कूटनीतिलाई सार्वभौम देश केन्द्रित बनाएको छ। तथ्यमाथि शङ्का। विदेशी या शत्रु राष्ट्रलाई बदनाम गर्नका लागि उसलाई अनेक गाली गलौज गर्नुका लागि तथ्यलाई बङ्ग्याउने प्रचलन नवीन कूटनीतिमा बढेको पाइन्छ। जनस्तरमा सम्बन्ध। नवीन कूटनीति अन्तर्गत दुई शत्रु राज्य बीच जनस्तरमा समेत सम्बन्ध रहेको हुन्छ। खास गरी केवल सरकारी राज्य स्तरमा नाम मात्रको सम्बन्ध रहने गर्दछ भने जनस्तरमा वृहत सम्बन्ध समेत रहने सक्छ। शर्तहरूको व्यवस्था। दुई मुलुक बीच विवाद बढ्दै गएपछि दुवै मुलुक बीच अत्यन्त न्यून सञ्चार सम्पर्क कायम रहेको हुन्छ र कुनै सम्झौताका माध्यमबाट शत्रु राष्ट्रमाथि विभिन्न शर्तहरू राखेर कमजोर तुल्याउने प्रवृत्ति नवीन कूटनीतिमा पाइन्छ। विरोधी कार्यक्रमको प्रोत्साहन। राष्ट्र बीच वैमनस्यता बढ्दै गएपछि राष्ट्रहरू सशस्त्र स्तरको होडबाजीमा प्रत्यक्ष रूपले संलग्न हुने गर्दछन्। करोडौँ डलर यसैमा खर्च हुने गर्दछ। शत्रु राज्यमा विरोधीलाई उक्साई नारा जुलुस आन्दोलन आदि विरोध कार्यक्रमलाई समेत राज्य स्तरबाट प्रोत्साहन गरिने चलन छ। खुला कूटनीति। नवीन कूटनीतिको गोप्य नभई खुला कूटनीतिलाई प्रोत्साहन गर्दछ। यो उसको एक महत्त्वपूर्ण सकारात्मक विशेषता हो। नवीन र प्राचीन कूटनीतिमा अन्तर। अधिकांश रूपमा प्राचीन कूटनीति गोप्य हुने गरेको र यसै अन्तर्गत राष्ट्रबीच गुप्त सन्धि हुने गरेको र यिनै सन्धिले विश्व युद्ध समेत निम्त्याएको अवस्थामा नवीन कूटनीतिले यस्ता सन्धिलाई निरुत्साहित गर्ने प्रयास गरेको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत आज हरेक सन्धिवार्ता खुला गरिनुपर्ने व्यवस्था रहेको छ, जुन कुरा प्राचीन कूटनीतिमा थिएन। प्राचीन कूटनीतिबाट संक्रमणकालीन कूटनीति विकास हुँदै आधुनिक नवीन कूटनीतिमा परिणत भएको छ। प्राचीन कूटनीतिका मूल्य र मान्यताहरू विभिन्न आधुनिक विकासभन्दा विकसित मूल्य र मान्यताको विकास नवीन कूटनीतिमा भएको पाइन्छ। प्रथम विश्वयुद्धपछि नवीन कूटनीतिको समय प्रारम्भ भएको हो, जुन अवधिमा प्राचीन कूटनीतिका सबै विशेषताहरू लुप्त भए। पुरानो कूटनीतिको समाप्ति हुनुको अर्को कारण पश्चिमी विकसित एवं शक्ति राष्ट्रहरू र तेस्रो विश्वका राष्ट्रहरू एवं साना राष्ट्रहरू बीच अन्तर बढ्दै गएको थियो। यसरी आर्थिक विकास, जीवनस्तर र रहनसहन लगायत अनेक विविधताहरूका कारण प्राचीन र नवीन कूटनीतिमा फरक पनि आएको छ। पुरानो कूटनीति अन्तर्गत अन्तर्राष्ट्रिय कानुन तथा अन्तर्राष्ट्रिय सङ्गठनहरूको विकास प्रारम्भ अवस्थामा थियो भने नयाँ कूटनीतिको विकास भए पश्चात त्यसको विकास अत्याधिक भइसकेको र अन्तर्राष्ट्रिय समस्याहरूलाई समाधान गर्ने अवस्थामा सम्म पुगेको पाउन सकिन्छ। आज समानताका आधारमा राष्ट्रहरू कूटनीतिक आचरण गर्ने गर्दछन्। अन्तर्राष्ट्रिय नैतिकता, अन्तर्राष्ट्रिय कानुन, सभ्य राष्ट्रद्वारा गरिएका आचरण आदि अनेक कुराले आजको 21 औं शताब्दीको आधुनिक कूटनीति प्रभावित छ, जुन कुरा प्राचीन कूटनीतिमा कम पाइन्थ्यो। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।